सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर दुई स्थित यो चहका खोला हो उदयपुरका सङ्घर्ष निर्माण सेवा कम्पनीले सुरुङ्गा नगरपालिकाबाट एक करोड पच्चिस लाख उनान्सय हजार नौ सय उनान्से रुपियाँमा बालुगिटी उत्खनन र बिक्री वितरणको ठेक्का पाएको हो तर ठेक्का सम्झौता विपरीत ठेकेदारले दैनिक रूपमा बालुवा उत्खनन र निकासी गरिरहँदा पनि जनप्रतिनिधि र कर्मचारी कमिसन पाउने हुँदा मौन बसेको आरोप स्थानीयको छ नगरपालिका सबै कमिसन भरमा ठेकेदारहरूलाई मनपरी हिसाबले मनपरी हिसाबले यो काम गरिएको छ नगरपालिकाले गरेको वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन विपरीत ठेकेदार कम्पनीले नदीको तटवन नजिकै र पुल नजिकैबाट अवैध रूपमा भइरहेको बलुवा उत्खननको प्रत्यक्ष असर गाउँ बस्तीमा पनि बाढीको उच्च जोखिम हुने अवस्था छ वर्षा क्षति गर्छ उत्खननले गर्दा चहका नदी नदी काटान छ नदी गहिरो हुँदैछ र लगभग दुई हजार जति किसान पन्ध्र सय हेक्टर जमिन सुखाग्रस्त भयो सिँचाइ हुन सक्दैन पानी परेपछि अन्त्य तो खोला रसिने हो रसिएपछि कुलोमा आउने हो जब त्यता र नरसिएपछि खोला अनि पानी आएन भन्छ तर यो कुरा होइन सुरुङ्गा नगरपालिकाको चहका खोलाबाट प्रतिदिन त्रिपन्न ट्र्याक्टर शिशुवारी खोलाबाट सत्ताइस ट्र्याक्टर र बलान खोलाबाट सोह्र ट्र्याक्टर बालुवा निकाल्न सक्ने भनी ठेक्का सम्झौतामा उल्लेख छ तर ठेकेदारले स्थानीय करसरमा मात्रै नभई भारतसम्म दैनिक रूपमा सम्झौताको तिन गुणा बढी बालुवा गिटी तस्करी गराइराखेको स्थानीयको भनाइ छ इन्दिया। इन्दिया। मेजर मेजर यो सुरुङ्गा नगरपालिकाले भने नदीजन्य पदार्थको अवैध उत्खनन र निकासी नियन्त्रणको काममा मेयर उपमेयर मात्रैले यो सम्भव नहुने भनी निरी जवाब दिएका छन् कति मेटेरियल निकाल्ने हो त्यो त्यही बोर्डमा राखिदिने होइन तर बोर्ड लगायो कि लगाएन लगाए भने अब शाखाहरूलाई त्यो थाहा होला अब हाम्रो अब मेयर उपमेयरको काम बोर्ड लगाएको कि लगाएन त्यो मात्रै खोज्नु त सकिएन अवैध रूपमा भइरहेको बलुवा उत्खननको कार्य नरोकिनुमा स्थानीय सरकारसहित स्थानीय प्रशासनको समेत मिलोमतो रहेको शङ्का बढेको छ कान्तिपुर समाचारको लागि आर्यन विश्वास चहका सप्तरी